धन्यवाद है धन्यवाद ल हजुर धन्यवाद धन्यवाद अत्यन्त अनुशासित ढङ्गले अमाई घण्टाभित्रै हामी कार्यक्रम सक्ने तयारीमा छ। अब कमरेड धर्मराज रेग्मी बोल्नुहुन्छ मान्यताले त्यसपछि अमाई घण्टाभित्रै हामी कार्यक्रम सक्ने तयारीमा छ। अब कमरेड धर्मराज रेग्मी बोल्नुहुन्छ मान्यताले आतिथ्य कामका निमित्त हार्दिक आमन्त्रण गर्दछु। हाम्रो अगाडि दक्षिण गेटबाट नगेश नगरपालिका दैलेखको 57 पश्चिमबाट नाराजुलु सहित पुर्याली आइपुगेको छ। त्यसलाई हामी पानीका गडराका साथ स्वागत गरौँ। गुरास गुरास धन्यवाद। हामी कार्यक्रमलाई निरन्तरता दिएका छौँ र अब यसपछि हामी यो मेलामा हाम्रो अघि धर्मजीले भने जस्तै आज कोही एउटा नेपाली नेता छ, राजनेता छ जोसँग पनि आम्ने सामने आँखा जुदाएर कुरा गर्ने, नेपालीका कुरा गर्ने कोही एउटा नेता छ भने त्यो केपी ओली छ। भोलि अरू केपी ओली जन्मिँदै जालान्, उनीहरूले पनि कुरा गर्लान्। त्यस्तै अहिले चुच्चे नक्सा निस्किएको छ त। जब चुच्चे नक्सा निस्कियो
छिमेकी त रिसाएकै छ होला त। यदि नाकाबन्दीका बेला उत्तरतिरको बाटो खोल्ने सम्झौता नगरेको भए, यताको पारवान सम्झौता गरेर बाटो नखोलेको भए, त्यो चुच्चेले नक्सा निकालेको भोलिपल्ट नाकाबन्दी भइसक्थ्यो। तर केपी ओलीको प्रधानमन्त्रीले अब कहिल्यै चाहेर पनि भारतले नाकाबन्दी गर्दैन, किनकि माथिबाट बाटो पुगिसकेको अवस्था छ। एकताको महाधिवेशन नहुँदासम्म माओवादीहरूलाई आश्वस्त पार्न र नेकपा एमालेमा भएको संख्याको खेललाई निस्तेज पार्नका निम्ति के व्यवस्था गरियो भने एकताको महाधिवेशन नहुँदासम्म दुईटा अध्यक्षका सहमतिका आधारबाट अगाडि बढ्ने कुरा गरियो। 2 वर्षसम्म चल्यो, 2 वर्षसम्म चल्ला। त्यो पनि गर्न हुन्थ्यो कि गर्न हुँदैन त्यो आफ्नो ठाउँमा छ। कहिले माधव नेपाल 2 नम्बर, कहिले माधव नेपाल 3 नम्बर गर्ने कुरा केपी ओली र दुईटा अध्यक्ष मिलाएर निर्णय गरेर त हामीले देखिरहेछौँ। अघि म धर्मजीले भने जस्तै आफ्नो जीवनकालमा आफूसँग जोडिएका कोही पनि नेता नराखिकन एकलौटी शासन गर्न मन पराउने नेताका रूपमा चिनिनु भएको प्रचण्डले के देख्नुभयो भने केपी ओलीसँग त जम्मा जम्मी जोड्दा 30% छ। माधव नेपालका झलनाथ खनालका र मेरा मान्छे जोड्दा त 60% बढिन्छ। अब किन बाँकी राख्ने? जब उहाँका दिमागमा संख्याको खेल आयो त्यति बेलादेखि नेकपामा सङ्कट उत्पन्न भयो। तपाईँहरूमा दुविधा उत्पन्न नहोस्। तथ्यलाई हामी कसैको अनुहार हेरेर यो वामपन्थी आन्दोलनमा लागेका होइनौँ। सबैका सबल पक्षहरू छन्, सबैका कमजोरी पक्षहरू होलान्। तर तुलना गरेर हेर्ने हो भने आजको नेकपाको यो स्थिति निर्माण गर्ने कुराको कोही नेता हो भने त्यसको नेता प्रचण्डजी हो, त्यसको सहयोगी कोही हो भने कमरेड माधव कुमार नेपाल हो। यदि उहाँहरूले संख्याको खेलमा नलागेर आजका मितिसम्म सहमतिका आधारबाट अगाडि बढेको भए हाम्रो नेकपाको यो अवस्था आजै आइपुग्दैन थियो। यसकारणले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि नेकपाको यो अवस्था जनताको चाहना विपरीतको अवस्था सिर्जना गर्ने काममा उहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। परिवर्तनको नियमको विरुद्ध आन्दोलन बनाउने नियम र देश बनाउने नियम के हुन्छ भन्दाखेरि अघिल्लो पङ्क्तिको कमरेड लड्यो भने हामीले उभिनुपर्छ। मैले यो सोचेको थिइनँ तपाईँहरूका बिचमा उभिएर मुलुक अगाडि बढ्यो, मुलुकले अर्को बाटो तय गर्यो, यति छिटै भन्नु पर्ला भन्ने मलाई लागेको थिएन कमरेडहरू। आज म त्यो भन्न उभिएको छु। त्यसकारणले म सबभन्दा पहिला तपाईँहरूलाई यो प्रतिकूलताका बिचमा पनि तपाईँहरू धेरै ठाउँमा सिन्डिकेट थियो, धेरै ठाउँमा साथीहरूलाई रोक्ने प्रयासहरू भयो, यो बिचमा तपाईँहरू आउनुभयो। म तपाईँहरूको जोस जाँगर उत्साहलाई सबभन्दा पहिला अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै विषयहरू राष्ट्रिय सन्दर्भहरू कमरेड हेमराज कणेलले भन्नुहुनेछ। तपाईँहरूलाई थाहा छ कमरेड हेमराज कणेल दैलेखको माटोमा जन्मिएको र अत्यन्त लामो राजनीतिक जीवनबाट खारिएको व्यक्ति हो। दैलेखको गुराँसमा जन्मिएको व्यक्ति हो कमरेड हेमराज कणेल। आज यो कुनै खेलमा नेपाल कम्युनिस्ट पार्टीको अवस्था के भयो, देशको अवस्था के भयो र हामीले तय गर्ने दिशा के हो भन्ने बारेमा तपाईँहरूको जमिनमा जन्मिएको कमरेड हेमराज कणेल यो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। बाँकी कुरा चाहिँ उहाँले राख्नुहुनेछ। केही अन्यलता छ कमरेडहरू, तपाईँहरूका बिचमा पनि केही अन्यलता छ। अस्तितिर त चाहिँ के थियो भन्दाखेरि एकलौटी जस्तो थियो जिल्लामा साथीहरूले। अस्तितिर त एकलौटी जस्तो थियो। आज आइसकेपछि धेरै तस्बिरहरू चाहिँ क्लियर भयो। मैले संक्षेपमा चाहिँ 2-3टा कुरा राख्नुपर्छ कमरेडहरू। यो स्थिति किन आइपुग्यो? नेकपाको एकीकरण गर्दा हामीले 60% र 40% भागमा बनाएका थियौँ। नेकपाको एकीकरण गर्दा हामीले 2वटा चुनाव चिन्हमा हामीले चाहिँ चुनाव लडेका थियौँ। दैलेखमा मैले हँसियातौडामा लडेको थिएँ, बाँकी रविन्द्र कमरेडहरू सूर्यमा लड्नु भएको थियो। कमरेड पुष्पकमल दाहालले हँसियातौडामा लड्नु भएको थियो र केपी कमरेडले सूर्यमा लड्नु भएको थियो। हामीले के भन्यो भन्दाखेरि पार्टी एकीकरण गऱ्यौँ। पार्टी एकीकरण गरिसकेपछि पूर्व समूहहरू समाप्त हुनुपर्छ, पूर्व समूहहरू भत्किनुपर्छ। अब पूर्व माओवादी र पूर्व एमाले भन्ने रहनु हुँदैन भनेर हामीले भन्यौँ। 3 वर्षको दौरानमा यो सम्भव भयो। कसका कारणले यो सम्भव भएन? कसले यो गुटबन्दी कायम गरिराख्यो? कसले मुलुकमा चाहिँ स्थायित्वको बाधक को भयो भनेर त्यसको वस्तुनिष्ठ विश्लेषण तपाईँ हामीले गर्नुपर्ने छ र तपाईँहरू धेरै हदसम्म क्लियर हुनुहुन्छ। हामीले 70 वर्षको दौरानमा देशमा स्थिर सरकार भएन। पहिलोपटक हामीले वाम मोर्चा निर्माण गरेर के भन्यौँ भने यो सरकार 5 वर्ष टिकाउँछ भन्नु भन्यौँ। हामीले करिब हामीले 2/3 मत प्राप्त गर्यौँ। प्रधानमन्त्री 2/3 संसदीय दलको नेता हुनुहुन्थ्यो।
प्रधानमन्त्री 2/3 को प्रधानमन्त्री हुनुहुन्थ्यो, 2/3 को पार्टी प्रमुख हुनुहुन्थ्यो। तर प्रधानमन्त्रीले दिनदिनै बिहान बिहान नेताहरू कहाँ गएर कुमलटार कोटेश्वर भैँसेपाटी गएर नेताहरूलाई हात जोडेर भन्नुपर्ने भयो मलाई सामान्य बहुमत देऊ कि यो व्यवस्था यसरी चल्न सक्छ गभर्नमेन्ट, हामीले बनाएको व्यवस्था यो हो, निर्वाचनमा जनताले दिएको जनादेश यो हो। होइन, यो होइन। निर्वाचनमा जनताले दिएको जनादेश के हो भने नेकपाको नेतृत्वमा कमरेड केपी ओलीको नेतृत्वमा 5 वर्ष सरकार चल्यो। यो भएन। त्यो नभएपछि मुलुक अकर्मण्यतामा बस्यो। पछिल्लो करिब 8 महिना नेकपाको स्थायी समिति र सचिवालयका बैठकहरू बसिरहे। बिहानदेखि बेलुकासम्म नेकपाको सचिवालयका बैठकहरू बसिरहे। कतै त्यो बैठकहरूमा कोरोनाको बारेमा एजेन्डा बन्यो, कतै त्यो बैठकहरूमा जनतालाई राहत प्याकेज दिने बारेमा एजेन्डा बनेन। त्यो बैठकहरूमा केपी ओलीले पद छोड्नुपर्छ भन्ने मात्रै एजेन्डा बन्यो। के कम्युनिस्ट आन्दोलनको एजेन्डा केपी ओलीले पद छोड्नुपर्छ कि छोड्नु पर्दैन भन्ने एजेन्डा हो प्राथमिक एजेन्डा? नेकपाको प्राथमिक एजेन्डा त्यो हो। म तपाईँहरूका बिचमा भन्न चाहन्छु, कमरेड केपी ओलीले निश्चित समयपछि पद छोड्नुपर्छ। उहाँ अधिवेशनबाट निर्वाचित अध्यक्ष हो, त्यसकारणले उहाँ नेकपाको अध्यक्ष हुनुभयो। एउटा अधिवेशन सम्पन्न भइसकेपछि केपी ओलीले छोड्नुपर्छ। पार्टीको दस्तावेजमा उहाँले म चैतको अधिवेशन सम्पन्न गरेर छोड्छु अध्यक्ष भन्नुभयो। के 3 महिना 4 महिना अरू नेताहरू पर्खिन नसक्ने स्थिति थियो पार्टीमा? थिएन कमरेडहरू। त्यसो हुँदा केपी ओली सधैँ पार्टी प्रमुख हुनु पर्दैन, तर अरू कमरेडहरूले सोच्नुपर्ने हो कि होइन? कमरेड माधव नेपाल 41 वर्षको हुनुहुन्थ्यो 51 सालमा, त्यो पार्टीको 50 सालमा प्रमुख हुनुभयो। 16 वर्ष भएको नेतृत्वमा एमाले चल्यो। 16 वर्ष भएको नेतृत्वमा एमाले चल्यो। आज कमरेड माधव नेपाल फेरि चाहिँ यो पार्टीको नेतृत्वमा हिजो दाबी गरिराख्नु भएको थियो, अहिले अध्यक्ष हुनुभएको। मेरो आदरणीय नेता कमरेड प्रचण्ड 45 सालमा यो पार्टीको प्रमुख हुनुभएको थियो। आज फर्केर पछाडि हेर्दा 33 वर्ष भएछ कमरेडहरू। 33 वर्षमा मेरो सर्दीय नेता, मेरो आदरणीय नेता कमरेड प्रचण्ड यो पार्टीको नेतृत्व छोड्नु पर्दैन? 33 वर्षमा छोड्नु पर्दैन भन्दाखेरि छोड्नुपर्छ कमरेडहरू। अघिल्लो पुस्ता सबैले छोड्नु भने कमरेड केपी कमरेडले पार्टीमा चाहिँ पेश गर्नुको डकुमेन्ट कोही तयार हुनुभयो नेतृत्व हस्तान्तरण गर्न, नेतृत्व हस्तान्तरण गर्न तयार हुनु भएन। माधव कमरेडले के भन्नुभयो भन्दाखेरि मलाई पदको कुनै लोभ छैन, कुनै तुष्टि छैन भन्नुभयो माधव कमरेडले। मलाई बाहिरबाट हेर्दा मलाई पनि विश्वास लाग्थेन माधव कमरेड चाहिँ अध्यक्ष माग्नुहुन्न होला जस्तो लाग्थ्यो। अस्ति त पार्टी फुटेर जाँदा माधव कमरेड अध्यक्ष हुनुभयो। माधव कमरेड अध्यक्ष हुनुभयो। माधव नेपाल कमरेडको नेतृत्व नेकपा एमालेले करिब 16 वर्ष चाहिँ माधव कमरेडको नेतृत्वमै थियो पार्टी चल्यो। नेतृत्वका हिसाबले माधव कमरेड कुनै नयाँ नेतृत्व हो र? त्यसकारणले के हो भने कमरेडहरू नेतृत्वको हस्तान्तरण गर्ने हामीले विधि बनायौँ। पार्टीको एकता अधिवेशनबाट नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्यौँ। त्यो नेतृत्व हस्तान्तरणका सन्दर्भमा उहाँले बनाइरहेको तरिका के हो भन्दाखेरि चाहिँ नेताहरू मिल्ने, अगुवाहरू मिल्ने, ठालुहरू मिल्ने र सहमतिमा नेतृत्व लिने हो। नेकपाका लाखौँ हजारौँ कार्यकर्ताहरूको यो मान्यता होइन, सहमतिमा नेतृत्व लिने होइन, भागभण्डा गरेर नेतृत्व लिने होइन। एउटा तहसम्म भागभण्डा चिकन्छ कमरेडहरू। किन गुटबन्दी अन्त्य मैले पार्टीमा भन्नु भनेदेखि भागभन्दा कायमै राख्ने रणनीति उहाँहरूले लिनुभयो। त्यसो हुँदा मैले तपाईँहरूलाई अर्को कुरा के भन्नुपर्छ भने कमरेडहरू, पार्टी त्यति बेलासम्म मात्रै पार्टी प्राथमिक हुन्छ, पार्टीभन्दा देश प्राथमिक हुन्छ कमरेडहरू। आज हाम्रा बिचमा तपाईँले पार्टी रोज्ने कि देश रोज्ने भन्ने ठाउँमा आइसकेपछि कमरेडहरू हामीले देश रोजेका छौँ। तपाईँ हामी देशको पक्षमा छौँ कमरेडहरू, तपाईँ हामी देशको पक्षमा छौँ। मैले धेरै ठाउँमा भनेको छु, यहाँ पनि भन्नुपर्छ, लेनिनको नेतृत्वको पार्टी, स्टालिनले नेतृत्व गरेको पार्टीले 70 वर्ष सोभियत सत्ता चलायो। 70 वर्षमा सोभियत सङ्घ ढल्यो, तर कम्युनिस्टहरू अतालिएनन्। कम्युनिस्टहरूले फेरि खरानीमा नयाँ जीवन सुरुवात गरे र रसियामा कमरेड चाहिँ पुटिनको नेतृत्वमा कम्युनिस्ट पार्टी पुनर्गठित भएर आज रसिया चाहिँ आफ्नो समाजवादी धारमा छ। के 3 वर्षको हाम्रो पार्टी, 2 वर्षको हाम्रो पार्टी एकता लड्खडायो, त्यो हाम्रो पार्टी एकतामा समस्या भयो भने के तपाईँ हामी निराश हुनुपर्ने हो कमरेडहरू? तपाईँ हामी निराश हुनु पर्दैन। 70 वर्षको कम्युनिस्ट सत्ता ढलेको ठाउँमा कम्युनिस्ट पार्टी पुनर्जीवित भएको छ। यो आन्दोलनलाई नयाँ तरिकाले पुनर्जीवित गर्नुपर्छ। यसको जवाफ दिन हामी तपाईँहरूका बिचमा उभिएका छौँ। निर्वाचनमा देश जान्छ कि जाँदैन भन्ने कुरा रह्यो कमरेडहरू। तपाईँहरूलाई कसैलाई आशंका छ यो तयारी भइसकेपछि निर्वाचनमा हामी जाँदैनौँ भन्ने कसैलाई लागेको छ? जिल्ला विकासको हलमा बसेको कमरेडहरूलाई यस्तो लागेको छ? म उहाँहरूलाई आश्वस्त बनाउन चाहन्छु, उहाँहरूलाई लाग्यो भने पनि माथि उहाँहरूको नेताहरूलाई लागेको छैन। किनभने उहाँहरूले मेरो सर्दी आयो, कमरेड प्रेसिडेन्टले छातीमा सूर्य चिन्ह टाँसेर, कमरेड माधव कमरेडले छातीमा सूर्य चिन्ह टाँसेर निर्वाचन आयोगमा जानुभएको छ। मेरो त उहाँहरूलाई सुझाव छ, सूर्य चिन्ह माग्न निर्वाचन आयोगमा जानु पर्दैन, यता मिसिनुपर्छ। सूर्य चिन्ह यहाँ छ कमरेड, यहाँ आउनुहोस्। मेरो आदरणीय नेता कमरेड प्रचण्डलाई गाह्रो साह्रो पर्यो भने पार्टी यहाँ छ कमरेडहरू। गाह्रो साह्रो पर्यो भने हामी सहयोग गर्न तयार छौँ, पार्टी यता छ। म उहाँलाई पनि चाहिँ यो महान अभियानमा सामेल हुन अनुरोध गर्छु। ढिलो छिटो त सबै यहाँ सामेल हुने हो कमरेडहरू।
तपाईँहरूलाई विश्वास छ माधव कमरेड र प्रचण्ड कमरेडको पार्टी एउटै चल्छ भन्ने तपाईँहरूलाई विश्वास छ? मलाई विश्वास छैन कमरेडहरू, उहाँहरूको पार्टी धेरै चल्दैन। तर मैले तपाईँहरूका बिचमा घोषणा गर्नुपर्छ, यसको 6 महिना 1 वर्षमा तपाईँहरूले के देख्नुहुन्छ भने मेरो सर्देय नेता कमरेड प्रचण्डले मेरो अर्को आदरणीय नेता कमरेड माधव नेपाललाई एउटा यस्तै दस्तावेज पेश गर्नुहुन्छ जो आज केपी ओलीलाई पेश गर्नुभएको छ। 6 महिना 8 महिनापछि माधव नेपालमाथि कारबाही हुन्छ र कमरेड माधव नेपाल आउने यही हो। कमरेड माधव नेपाल आउने यही हो, त्यो ग्यारेन्टी भयो। 6 महिनापछि चाहिँ उहाँले कमरेड प्रचण्डले चाहिँ माधव नेपाललाई कारबाही गर्नुहुन्छ, उहाँलाई चाहिँ दस्तावेज पेश गर्नुहुन्छ। हिजो पार्टी एकता गर्दा ओली कमरेड र प्रचण्ड कमरेडको हाउला मिल्थ्यो, पार्टी फटाफट कामहरू हुन्थ्यो। त्यो बेला पार्टी एकता गर्दा कसैले चाहिँ ओली कमरेडमाथि यति सङ्गीन आरोप लगाएर मेरो सर्देय नेता तयार हुनुहुन्छ भन्ने कसैलाई लागेको थिएन। उहाँ तयार हुनुभयो। आज थोरै दिन बेल्ती छ हाम्रा 2 जना कमरेडहरूको, यो बेल्ती पनि 6-8 महिनापछि यो चाहिँ पुग्छ। किन भन्दा हाम्रो सर्देय नेता, मैले आज नेताहरूका विपक्षमा यसरी बोल्नुपर्ला भन्ने मैले सोचेको थिइनँ। म त्यस्तो स्वभाव भएको मान्छे पनि होइन। तर इतिहासमा लामो समय के छ भन्दाखेरि 42 सालमा सर्देय कमरेड प्रचण्डको नेतृत्वमा मोहन वैद्यलाई लिएर मोहन बेगम सिंहमाथि कारबाही भयो। 45 सालमा कमरेड मोहन वैद्यमाथि कारबाही भयो। 50 सालमा कमरेड अमित शेरचनहरूमाथि कारबाही भयो। 51 सालमा 55 सालमा जनयुद्ध चल्दै गर्दा कमरेड रामबहादुर थापामाथि कारबाही भयो। 61 सालमा जनयुद्ध घनीभूत भइरहँदाखेरि कमरेड बाबुराम भट्टराईमाथि कारबाही भयो। 63 पछि कमरेड मोहन वैद्यमाथि र रामबहादुर थापामाथि कारबाही भयो। त्यसपछि चाहिँ संविधान बन्दै गर्दा कमरेड बाबुराम भट्टराईमाथि कारबाही भयो। पार्टी एकीकरण भइसकेको चाहिँ 2 वर्षमा कमरेड केपी ओलीमाथि चाहिँ कारबाही गर्ने गरी सङ्गीन आरोपहरू लगाएर दस्तावेज पेश भयो। अब पालो कमरेड माधव नेपालको होइन, अभिको अभियानमा कमरेड माधव नेपालको पालो हो। त्यो बेला तपाईँहरू कार्यकर्ताहरूले के गर्नुपर्छ भने नेताहरूको गाह्रो अप्ठ्यारो बुझ्नुपर्छ। 6-8 महिनापछि हामीले माधव नेपाल कमरेडलाई पनि कहाँ हाल्नुपर्छ यो सामेल गर्नुपर्छ। यसमा हामीले गाह्रो अप्ठ्यारो बुझ्नुपर्छ। त्यसको एक्लै पर्दा माधव कमरेडलाई पनि साथ दिने हिम्मत हामीले गर्नुपर्छ। कमरेडहरू हामी कम्युनिस्ट पार्टीका सभ्य कार्यकर्ताहरू हौँ। केपी ओलीको नेतृत्वमा के भयो के भएन यसमा लामो छलफल गर्न सकिएला कमरेडहरू। तर म तपाईँहरूलाई भन्छु 70 वर्षको दौरानमा नेपालले यस्तो एउटा प्रधानमन्त्री पाएको छ जसले दुनियाँसँग सिधा आँखा जुदाएर आई कन्ट्याक्ट गरेर केपी ओली यस्तो प्रधानमन्त्री हो जसले नरेन्द्र मोदीलाई सिधै फोन गर्न सक्नुहुन्छ। इतिहास पल्टाउनुहोस्, नेपालको संसदबाट कसैले भारतको प्रधानमन्त्रीलाई सत्यमेव जयते कि सिंहमै जयते तपाईँहरूले न्याय खोजे आयो कि बल खोजे आयो भन्न कसैले सक्छ? म एकपटक त्यो संसदको रोबाट कमरेड प्रचण्डलाई म त्यो भन्न आग्रह गर्छु। अब 6 महिनापछि संसद आउँछ, संसदको रोबाट एकपटक कमरेड माधव कमरेडलाई भारतलाई लैजान म अनुरोध गर्छु। उहाँहरूले सक्नुहुन्छ भने हामी हात खडा गर्न उहाँहरूको पार्टीमा जाउँला। सक्नुहुन्न उहाँहरूले बानेश्वरबाट भन्नु होला, उहाँहरूले कोटेश्वरबाट भन्नु होला, तर संसदको रोबाट भन्नुहुन्न। मुलुकले 70 वर्षमा यस्तो प्रधानमन्त्री पाएको छ। तपाईँहरूले किन नउभिने प्रधानमन्त्रीको पक्षमा? म किन नउभिने प्रधानमन्त्रीको पक्षमा? मेरो आदरणीय नेताले चुनाव चिन्ह खोजेर सूर्य खोजेर निर्वाचन आयोग वरिपरि दौडेपछि दैनिकमा मैले सूर्य समातेर यता आउँदा कि मैले जवाफ दिनुपर्छ, हिजो पूर्व माओवादीबाट म निर्वाचित हुँ, आज अर्को टिममा छु भन्नुपर्ने हुन्छ, मैले जवाफ दिनुपर्ने हुन्छ। यो हो भने माओवादी मैले विघटन गरे हो, धर्मराज रेग्मीले विघटन गरे हो होइन, माओवादी कमरेड प्रचण्डले विघटन गरे हो। माओवादी मैले छोड्या होइन, माओवादी कमरेड प्रचण्डले छोड्या हो। ल एउटा फैसला गरौँ, प्रचण्ड कमरेडले माओवादी नै बनाएर हिँड्नुभयो र हँसी हातबाट बोक्नुभयो भने धर्मराज रेग्मी त्यो पङ्क्तिमा उभिन्छ। तर प्रचण्ड कमरेडले आज माओवादी बनाउनुहुन्न, प्रचण्ड कमरेडले आज हँसी हातबाट माग्नुहुन्न, प्रचण्ड कमरेड आज सूर्य माग्नुहुन्छ र प्रचण्ड कमरेड माधव नेपाललाई काँडा लिएर हिँड्नुहुन्छ भने धर्मराज रेग्मी रामबहादुर थापालाई काँडा लिएर हिँड्छ, केपी ओलीलाई काँडा लिएर हिँड्छ। होइन कमरेड, प्रधानमन्त्री जनता कहाँ जानु पर्थ्यो? तपाईँहरूले जनता कहाँ गएर भन्ने हो हामीले स्थिरताको लागि र राजनीतिक स्थिरता र स्थायित्वको लागि र आर्थिक समृद्ध विकासको लागि केपी ओलीको नेतृत्वमा हामीले चाहिँ निर्वाचनमा सामेल भएका हौँ। हाम्रा नेताहरू जानेर नजानेर नियतवश, म नेताहरूको नियतमाथि चाहिँ धेरै टिका टिप्पणी गर्दिनँ, इतिहासमा यसको चाहिँ मूल्याङ्कन गरौँला। तर देश चुनावमा गयो कमरेडहरू, सूर्य चिन्ह र अदालतको विषयहरू टुङ्गिँदैछ। कमरेडहरू अदालतको विषय नटुङ्गिँदै उहाँहरू अदालतको बाहिर गएर जुलुस गरिराख्नु भएको छ। म उहाँहरूलाई त्यो नआत्तिन पनि अनुरोध गर्छु। जिल्लामा केही नेताहरू हुनुहुन्छ संविधान आफै लेखे जस्तो संविधानका दस्तावेज धारा व्याख्या गर्नुहुन्छ। 2-4 अक्षर संविधानका मैले पनि पढेको छु। कमरेडहरू हामीले बनाएको व्यवस्था भनेको चीनको जस्तो व्यवस्था होइन।
जहाँ पार्टीको स्थायी समिति र सचिवालय बसेर प्रधानमन्त्री को हुने, राष्ट्रपति को हुने, सेना प्रमुख को हुने, अदालतको प्रमुख को हुने भन्ने निर्णय गर्छ। हामीले बनाएको व्यवस्था भनेको बेलायतीहरूको जस्तो व्यवस्था हो लोकतन्त्र। त्यो भनेको कम्युनिस्ट पार्टीको झन्डामा चुनाव चिन्हमा हामी चाहिँ चुनाव लडेर जित्ने व्यवस्था हो। त्यसो हो भने जब हामीले बनाएकै व्यवस्था चाहिँ तपाईँको चुनाव लडेर आउने व्यवस्था बनाएको छ भने तपाईँहरूले चाहिँ कार्यालयमा बसेर लासाब लाएर 9 जना मान्छेले चाहिँ प्रधानमन्त्री हटाउन मिल्छ? नेकपाको आज तपाईँहरू भनिदिनु होला, नेकपाको सचिवालयले प्रधानमन्त्री त के त्यसले खरदार पनि हटाउनु मिल्दैन। मिल्दैन नेकपाको सचिवालयले हटाउन कसले मिल्छ? नेकपाको संसदीय दलले मिल्छ। कमरेडसँग त्यति चाहिँ तपाईँको बुद्धि भएको भए संसदीय दलमा केपी ओली विरुद्ध अविश्वासको प्रस्ताव राखेको भए हुन्थ्यो। उहाँहरूले सुर्खेतमा कमरेड हेमलाल गोयल हामीले चाहिँ मुख्यमन्त्री विरुद्ध दलमा अविश्वासको प्रस्ताव राखेका थियौँ। अरू कमरेडहरू पनि हुनुहुन्थ्यो, हस्ताक्षर खुट्टा लिनुभयो, अर्को जानु। केही कमरेडहरू भोलि सुरुवात तयार पारेर बेल तयार पारेर बस्नु भएको छ। भगवान्ले उहाँहरूको इच्छा पुरा गरौँ म त शुभकामना दिन चाहन्छु। तर मलाई कमरेडहरू के लाग्दैछ भने भगवान्ले पनि त्यो इच्छा पुरा गर्ने सम्भावना छ। हामीले संसदीय दलमा जे भनेर चाहिँ हामीले हाम्रो दलको नेता परिवर्तन गर्न खोजेका थियौँ त्यही व्यवस्था चाहिँ उहाँहरूले संसदमा गएर केपी ओलीलाई परिवर्तन गरे हुन्थेन? हुन्थ्यो। केपी ओलीले संसदको सामना गर्नुहुन्थ्यो। उहाँहरूलाई थाहा थियो दलमा नेता हटाएपछि ओली संसदमा जानुहुन्छ, संसदमा प्रतिपक्षले कहाँ थाप्यो भने ओली प्रधानमन्त्री टिकिरहनुहुन्छ भन्ने उहाँहरूलाई थाहा थियो। त्यस कारणले उहाँहरूले त्यो बाटो लिनु भएन। केपी ओली पार्टीभित्र मात्रै लोकप्रिय हो र संसदमा लोकप्रिय हुनुहुन्छ। प्रतिपक्षले भोट हाल्छ, सडकमा जनताले भोट हाल्छ। हिजो धनगढीको सभा देखेपछि चाहिँ चुनाव हुन्छ कि अस्ति देखेपछि भन्नुभयो होला। आज खुडीखेलको सभा देखेपछि कमरेडहरूले बुझ्नुभयो होला चुनाव हुन्छ कि हुँदैन। नेपाली काङ्ग्रेस दिनदिनै दौडिरहेछ, त्यो हेर्दाखेरि चुनाव हुन्छ कि हुँदैन। निष्कर्षमा मैले के भनिदिनुपर्छ भने शून्य चिन्हको लागि उहाँहरूले निर्वाचन आयोगदेखि सारा दौडेपछि माधव कमरेड र प्रचण्ड कमरेड पनि चुनावमा जानुहुन्छ कमरेडहरू, न त उहाँलाई चिन्ह किन चाहिन्छ? विप्लवले शून्य चिन्ह मागेको तपाईँहरूले सुन्नु भएको छ कहिले? छैन। विप्लव चुनाव लड्दैन अहिले। विप्लव चुनाव लड्दैन, उसलाई चिन्ह चाहिएन। प्रचण्ड माधव कमरेडले चुनाव लड्नु छ, सबभन्दा बढी भोट आउने चिन्ह खोजिरहनु भएको छ उहाँहरूले। उहाँले चुनावमा जानुहुन्छ, उहाँले चुनावमा जानुहुन्छ, उहाँलाई चुनावमा हामी ल्याउँछौँ। सबै एउटा बाटो छ कमरेडहरू। इतिहास यस्तो हुन्छ, दस्तावेज फिर्ता लिने, अँगालो हाल्ने, रुने, आत्मालोचना गर्ने बाटो भयो भने शून्य चिन्हमा उहाँहरू पनि आइपुग्न धेरै बेर लाग्दैन। कमरेडहरू इतिहासको यस्तो हुन्छ। त्यस कारणले मैले आखिरतिर आजको सन्दर्भमा तपाईँहरू सबै फर्किनुपर्छ। मैले तपाईँहरूलाई प्रधानमन्त्रीको कदम बिल्कुल संवैधानिक कदम हो। संविधानका दफाका बारेमा, धाराका बारेमा हामीहरू सडकमा, संसदमा र चाहिँ हामी अदालतमा बहस गर्न तयार छौँ। त्यसको लागि यो चुक्ति तयार छ। अहिले सामान्य स्थिति हो, प्रतिनिधि सभा मात्रै भङ्ग भएको छ, राष्ट्रिय सभाको अधिवेशन चलिरहेको छ, प्रदेश सभाका अधिवेशनहरू चलिरहेका छन् र तल जननिर्वाचित निकायहरू बाँकी छ। 6 महिनाभित्र प्रतिनिधि सभा नयाँ आउँछ। तर उहाँहरूले प्रतिगमन भयो भन्नुभन्दा चुनाव चिन्ह फिक्स गरेर उहाँहरू निर्वाचनतिर लाग्दा हुन्छ भनेर यो संवैधानिक कदम हो। प्रधानमन्त्रीसँग यो अधिकार रहन्छ बेलायती मोडलको व्यवस्थामा। त्यस कारणले म तपाईँहरूले निर्वाचनतिर लाग्न, तपाईँहरूले त चिन्ह छपाएर हिँड्ने हुन्छ। हाम्रो सूर्य चिन्ह हो, हाम्रो चाहिँ झन्डा भएको चिन्ह छँदै छ, यो चाहिँ छपाएर हिँड्ने हुन्छ। उहाँहरूको चिन्हको पछि टुङ्गो लाग्ला। मैले यति कुरा राखेर यो महान अभियानमा मुलुकको पक्षमा, यो देशको पक्षमा योगदान गर्ने अवस्थाको लागि कम्युनिस्ट आन्दोलन नयाँ ढङ्गले पुनर्गठित गर्नुपर्छ, नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुपर्छ। यो गर्न म तपाईँहरूलाई हार्दिक अपिल गर्छु। तपाईँहरूको बिचमा म यहाँ उभिएको छु। तपाईँहरूको बिचमा यो पूर्व र पश्चिमका समूहहरू समाप्त भएको छ। यहाँ दैलेखको पूर्व माओवादी र पूर्व एमाले यहाँ छ। पूर्व माओवादी भन्न अन्त कतै चर्चा लाउनु पर्दैन। त्यो पार्टीको चुनाव चिन्हमा लडेको त्यो पार्टीको नेता म यहाँ तपाईँहरूसँग छु त अन्त किन चर्चा लगाउनु पर्छ? पूर्व माओवादी भन्न यहाँ आउनुभएका पूर्व माओवादीका सबै कमरेडहरू र पूर्व एमालेका सबै कमरेडहरूलाई पूर्व समूहहरू समाप्त भएका छन्। नेकपा नयाँ ढङ्गले जानु खोजेको छ, नयाँ ढङ्गले हामी लिन्छौँ। इतिहासमा महान मान्छेहरू चलाउन सकेनन् भने हामी भुइँ मान्छेहरू
लागत दिएको छ यो कुरा अनुरोध गर्न चाहन्छु। केही आज कोठातिर बसेका पार्टीका नेता साथीभाइहरू धेरै लक्षित नगरौँ, धेरै भन्नुपर्ने केही छैन। आज यही कार्यक्रम बिताउनको निमित्त हिजो दिल्ली गरिएको कार्यक्रम पनि अझ त्यहाँबाट आज कार्यकर्ताको भेलाको नाममा अनेक साथीहरूलाई हात समातेर कार्यक्रम स्थलमा अर्थात् जिल्ला समन्वय तहमा तान्ने जुन दुष्प्रयास गरियो, म योप्रति खेद व्यक्त गर्न चाहन्छु। सबैले बुझ्दै हुन्छ दैलेखी जनता के चाहन्छन्। दैलेखी जनता नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बिना विवाद बिना किसलो यो मुलुकको अग्रगामी परिवर्तनको नेतृत्व गर्नको निमित्त तपाईँ हामीलाई भरोसा गरेर जुन मध्यावधि निर्वाचन घोषणा गर्नुभएको छ, तपाईँ हामी डटेर यो निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षमा भारी बहुमतले फेरि हाम्रो उम्मेद्वारहरू जिताउनको निमित्त गाउँ गाउँमा कटिबद्ध र प्रतिबद्ध रहनुहुनेछ भन्ने कुरा अनुरोध गर्छु। अहिले एक खालको भ्रम छ, हिजो सुने मैले सूर्य चिन्ह हाम्रो हुन्छ, नेकपा हाम्रो हुन्छ। अनि यो सूर्य चिन्ह र नेकपा हाम्रो भयो भने आदरणीय साथीहरू जो जिल्ला समन्वयमा बस्नु भएको छ, ग्रुपको तपाईँहरू पार्टी कार्यालय आउनुहुन्छ कि आउनु? त्यतिखेर तपाईँहरू यो पार्टीमा सामेल हुने कि होइन? यो पार्टीमा सामेल हुनुको निमित्त हामीले तपाईँहरूलाई केही बाटो खुला राखेका छौँ। त्यसै गरी दैलेख जिल्लाका उन्नति र प्रगतिका विषयमा अरू जनसभाहरूमा हामी मान्ने हुँदा, प्रतिनिधि सभा सदस्य हुँदा हाम्रो पार्टीको सोच के थियो, हामी के सोच्दै थियौँ, के गर्न दिइयो, के गर्न दिइएन, यी कुरा तपाईँहरूको बिचमा फेरि पनि राखौँला। आज प्रमुख अतिथि कमरेडर हुनुहुन्छ, म धेरै कुरा गर्दिनँ। आज तपाईँहरूको जुन विश्वास छ, उपस्थितिको विश्वास, यो डगमा लगाउनेवाला त छैन कि भोलि दायाँ भयो भने हामी के बियोलाई छोड्न सक्छौँ त? छोड्दैनौँ भन्नेहरूले ताली बजाउनुहोस्। फेरि पनि राजनेता केपी ओलीले नेतृत्व गरेको नेकपाका उम्मेद्वारहरूलाई आगामी निर्वाचनमा यो जिल्लाका दुईटै प्रतिनिधि सभाका निर्वाचन क्षेत्रबाट विजयी गराउनको निमित्त तपाईँहरूको योगदान, तपाईँहरूको एकबद्धता पार्टीमाथि अब नेकपा हुँदाखेरि नेकपा माओवादीका नेताहरू पनि विशेष गरी पुष्पका नेताहरूसँग हिजो गल्ती गरे पनि हिजो तिनीहरू पनि आज ठिक ठाउँमा आउनुभएको छ भन्ने मलाई लागिरहेको थियो। उहाँको बानी सुध्रिएको रहेनछ। यो पार्टीलाई एक बनाउनु भन्दा पनि बिगार्ने हिसाब रहेछ भन्ने कुरा अहिलेको अवस्थाले देखाउँछ। र हिजो जङ्गलमा हराएको मान्छे यो पार्टी एकता गर्दा सुध्रेर आयो भन्ने मलाई ठान्छ, तर त्यो रहेनछ। यो पार्टीलाई बदनाम गर्ने जबसम्म केपी ओली बिगारी हुनुहुन्थ्यो, स्वस्थ हुनुहुन्थेन, यो पार्टीको नाममा उहाँहरूले राम्रै कुरा गर्नुभयो। जब केपी ओली सक्रिय हुनुभयो, स्वस्थ हुनुभयो, दोस्रो मुद्दालाई प्रत्यारोपणपछि विभिन्न किसिमका बहानामा आफ्ना स्वार्थवश, अरू विदेशीहरूका स्वार्थवश हिजो अघि पूर्वका साथीले उठाएर पनि भन्नुभएको छ, हिजो यो देशमा युद्ध हुँदाखेरि अथवा सशस्त्र सङ्घर्ष हुँदाखेरि कहाँ उहाँहरूले कोसँग सम्झौता गर्नुभएको थियो, कहाँ शरण लिएर बस्नुभएको थियो, त्यो फेरि पुनरावृत्ति गरेर यो देशलाई किसिमको ताजमहल बनाउने किसिमको वातावरण नेपालको कम्युनिस्ट आन्दोलनमा नेकपा एमाले गरेका योगदानहरूलाई ताजमहल गराउने गरिकन जो अहिले वातावरण सृजना भएको छ, यो दुःखदायी कुरा आएर त्यो कुरा मान्न सकिँदैन। त्यसैले हाम्रो पार्टीका नेता माधव कुमार नेपाल, म त भन्छु उहाँले आज ल्यान्तीको रूपमा जारी गरेर लिनुभएको छ, त्यो जारी गरेर लिएका मान्छेका पछाडि हामी लाग्न सक्दैनौँ। म त भन्दछु तपाईँ हामीहरू कसैले पनि त्यस्तो अशिष्ट भाषा बोल्यौँ भने सम्मान गर्नुपर्ने ठाउँमा, आदर गर्नुपर्ने ठाउँमा र पति मर्यादाको कदर गर्नुपर्ने ठाउँमा
हामीले अशिष्ट भाषा प्रयोग गरिदिन्छौँ भने संसारकै कम्युनिस्ट आन्दोलनमा लागेका नेता कार्यकर्ताहरूको बदनामी नै छ। त्यसकारणले कम्युनिस्ट कार्यकर्ताहरू भनेका शिष्ट हुनुपर्छ, एकदम शिष्टाचारको कुरा थाहा हुनुपर्दछ। तन्त्रको आदेश ताजा जनादेशको कार्यक्रमसँग सहमत भई हाम्रो पार्टीलाई साथ दिने प्रण गर्दै केही मित्रहरू पार्टी प्रवेशको क्रममा हुनुहुन्छ। म उहाँहरूलाई मञ्चमा आमन्त्रण गर्दछु र श्रद्धेय वास्तवमा अब तपाईँलाई थाहा छ सम्माननीय प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री भइसकेपछि 1050मा भएको सिमेन्ट अहिले दैलेखमा काठमाडौँमा त 625 रुपियाँ छ, तर यहाँ चाहिँ 850 1050को घटाउँदै हामीले त्यतिमा ल्यायौँ। तर अबको 2 वर्षपछि 500 रुपियाँ बेला तपाईँहरूले सिमेन्ट प्रयोग गर्न पाउनुहुन्छ। त्यस्तै धौबाजी फलाम खानी नेपालमै खानी उत्पादन गरेर कम्पनी निर्माण गरेर अहिले अब 1 महिनापछि त्यो सिमला मन्दिर कार्य यही नेपालमै हाम्रै खानीबाट फलाम खानी उत्पादन हुन्छ। त्यस्तै अन्य सिमेन्ट कारखाना हामी पुनः आत्मनिर्भर बनिसक्यो। त्यस्तै गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्माज्यूकै कार्यकालमा हामीले सुरुङ निर्माण गरेका छौँ भौतिक पूर्वाधारको आर्थिक विकास सम्बन्धी गर्न। त्यस्तै तपाईँहरूले संयुक्त एउटा घोषणापत्र हामीले बनाएर पठाएका थियौँ, त्यसको 7 नम्बर बुँदामा पर्नु भएको छ होला। 10 वर्षमा 10 लाखलाई औद्योगिक क्षेत्रबाट रोजगार दिने भन्ने हामीले एउटा घोषणापत्र गरेका छौँ। त्यसको नेतृत्व सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले गर्नुभएको छ र काम गर्ने कार्यकर्ता म यहाँ त कालीगढले बनाएको प्रणालीले गराएका भन्ने हुनुहुन्छ हाम्रो नेताजीहरू। त्यो भने त हामीले भन्नु केही पनि छैन। तर 10 वर्षमा 10 लाखलाई औद्योगिक क्षेत्र भनेको ठुल्ठुला पूर्वाधारका औद्योगिक क्षेत्रहरू खोल्न र त्यहाँ 10 लाखलाई तपाईँलाई रोजगार दिने, जाति विदेश जाने रोजगार अवसरलाई हामी यही दिने भन्ने हिसाबले मुलुकका विभिन्न प्रदेशहरूमा ठुला औद्योगिक क्षेत्रहरू खोलेर 10 लाखलाई हामी रोजगार 10 वर्षमा दिने भन्ने हामी योजना साथ अगाडि बढाएका छौँ। त्यसको फलस्वरूप हामीले दैलेखको चुप्रामा कलानी प्रदेश स्तरीय औद्योगिक क्षेत्र अब केही महिनाभित्र शिलान्यास घोषणा हुन्छ। त्यस्तै प्रत्येक स्थानीय तहमा हामीले भन्ने गरी स्थानीय तहका प्रमुखहरू यहाँ हुनुहुन्छ भने अहिले पनि म भन्न चाहन्छु यो सडन केही कागजपत्रहरू दिनुहोस्। हामी प्रत्येक स्थानीय तहमा उद्योग ग्राम घोषणा गर्न चाहन्छौँ, उद्योग ग्राम बनाउन चाहन्छौँ। त्यहाँ 1-1 करोड हामीले बजेट छुट्याइरहेका छौँ र पेट्रोल झिकेर लगाएर अहिले पनि खानी विभागमा 10 लिटर उडिसक्यो, 10 लिटरको जर्किनमा अझै पनि कायमै छ। विभिन्न प्रधानमन्त्रीजीहरू हुनुभयो, विभिन्न सरकारमा कसैले हामीले पहिलाको 9 महिनाको कार्यकालमा हामीले भन्यौँ त्यो बेलाको 71 सालदेखि यो औद्योगिक क्रान्ति औद्योगिक क्षेत्रको लिडर मैले गरिरहेको छु। हामीले भन्यौँ सम्माननीय प्रधानमन्त्रीज्यू अब दैलेखको पेट्रोलियम पदार्थ कि सधैँको लागि बन्द गरिदिउँ, होइन भने कि देउता मात्रै बुझौँ, होइन भने यसलाई पेट्रोलियम पदार्थ अगाडि बढाउँ भनेपछि नभए त्यस बेला अहिले त फेरि अर्को उसमा ग्रुपमा जाँदा वास्तवमा सोमप्रसाद पाण्डे हाम्रै नेता हुनुहुन्छ त हुनुहोला भोलि उहाँले हामी सबै गएर सम्माननीय प्रधानमन्त्रीज्यूको चाइना भ्रमणको बेलामा हामीले द्विपक्षीय जुचुची गर्ने मेरो सहमति गर्नुभयो प्रधानमन्त्रीज्यूले। त्यसपछि आएर हामीले 2 अरब 32 करोडमा चाइनाले बनाउने सिलसिलामा अहिले पहिलो चरणको सम्पूर्ण काम यहाँ दैलेख जिल्लाको सम्पूर्ण काम भएर सकेर अब डेलिङको काम 4400 मिटर तल डेलिङ गइसकेपछि कति छ यसको डिपोजिट र यसले आर्थिक रूपमा कति दैलेखलाई सम्पन्न गराउँछ, आर्थिक रूपमा नेपाललाई कति सम्पन्न गराउँछ त्यो प्रमाणपछि हामीले फाइनेन्सियल जब हामीले बनाइसकेपछि त्यसपछि यो पेट्रोल जब दैलेख बेच्न सुरु हुन्छ त्यसपछि दैलेखी तपाईँहरूलाई यो कम्पनीलाई हामीले एउटा मोडेल तयार गर्न चाहन्छौँ।